नायक सलोन बस्नेतको बहिनी सलिना बस्नेतले गरिन् अस्ट्रेलियन प्रेमी सार्वजनिक सलिना बस्नेत नायक सलोन बस्नेतकी बहिनी तथा चर्चित निर्देशक शोभित बस्नेतका एकमात्र छोरी हुन् काठमाडौँमा जन्मेकी सलिना नर्सिङ पढ्न स्थायी रूपमा अस्ट्रेलिया गएकी थिइन् हाल अस्ट्रेलियामा रहँदै आएकी सलिनाले विज्ञापनमा समेत काम गरिसकेकी छिन् गत वर्ष दाई सलोन बस्नेतको विवाहमा आएकी सलिनाको कोरियोग्राफर डान्सर बिजु पार्कीसँग नाम जोडिएको थियो यस विषयमा उनका बाबु सोबित बस्नेतलाई मिडियाले प्रश्न गर्दा सलिना र बिजु मिल्ने साथी भएको स्पष्ट पारेका थिए त्यसबेला सलिनाले पनि एक अन्तर्वार्ता मार्फत आफू प्रेममा नभएको बताएकी थिइन् अन्तत सलिनाले बिहिबार आफ्नो आधिकारिक टिकटक एकाउन्टबाट पटक प्रेमी क्षितिजसँगको रोमान्टिक भिडियो तथा तस्बिर सार्वजनिक गर्दै फ्यानहरूलाई सरप्राइज दिएकी छिन् सलिनाले सार्वजनिक गरेको उक्त भिडियोमा फ्यानहरूको बधाईको ओहिरो लागिरहेको देख्न सकिन्छ आफ्नो प्रेम सम्बन्धबारे बस्नेत परिवारलाई थाहा भएको सलिनाले बताएकी छिन् प्रेमी क्षितिजको बारेमा भने सलिनाले धेरै कुरा खुलाएकी छैनन् यसबारेमा केही समयपछि आफूले जानकारी गराउने समेत बताएकी छन्